साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई नेपाली स्टुडेन्ट्स नामक युट्युब च्यानलमा। आजको नयाँ भिडियोमा तपाईहरुलाई कक्षा 10 को रिजल्ट कहिले आउँछ र कक्षा 11 को नयाँ क्लास कहिले सुरु हुन्छ भन्ने नोटिस लिएर आएको छु। भिडियो अन्तिम सम्म हेर्दिनु होला। यो च्यानललाई तपाईले अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भनेपछि तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गर्दिनुहोस् अनि त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्दिनुहोस् ताकि हामीले हालेको ताजा भिडियोजहरू तपाईले सबसे अगाडि देख्नको लागि भिडियोमा एक लाइक पनि गर्दिनु होला। धन्यवाद। नोटिसको टाइटल यस्तो छ, कक्षा 10 को परीक्षा कार्यविधि सार्वजनिक कार्यविधि सहित साउन 15 भित्र परीक्षाफल प्रकाशित गरिने। र म यो नोटिस तपाईहरुलाई सरसर्ती सुनाउन गइरहेको छु। राष्ट्रिय परीक्षा बोर्डले साउनको दोस्रो सातासम्म परीक्षाफल प्रकाशित गर्ने गरी कार्यविधि तयार गरेको छ। कार्यविधि अनुसार सबै विद्यालयले यही असार 20 गतेसम्म विद्यार्थीको अन्तिम मूल्याङ्कन गरी शिक्षा विकास तथा समन्वय एकाइमा पठाउने र एकाइले यही 30 गतेभित्र सबै अङ्क बोर्डमा पठाउने तयारी गरेको छ। विद्यार्थीको मूल्याङ्कन समिति र एकाइले पठाएको नम्बर प्रविष्ट गरी सो नम्बरलाई अक्षराङ्क पद्धतिमा समाविष्ट गरी परीक्षाफल प्रकाशित गर्ने भएको छ। बोर्डले आज बुधबार सबै विद्यालय र एकाइलाई सो सम्बन्धी निर्देशन दिनेछ। शिक्षा नियन्त्रक रामराज खकुरेलले परीक्षाको कार्यविधि तयार भए लगत्तै आज बुधबारबाट प्रक्रिया सुरु हुने जानकारी दिनुभयो। साउनको तेस्रो 7 गतेबाट कक्षा 11 को नयाँ शैक्षिक सत्र सुरु हुने गरी परीक्षाफल प्रकाशित गर्ने तयारी भएको जानकारी गराउँदै परीक्षा नियन्त्रक खकुरेलले सोही अनुसार तयारी गर्ने बताउनुभयो। बोर्डले मङ्गलबार माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि पारित गरे लगत्तै आन्तरिक कार्यतालिका तयार गरेको हो। सोमबार बसेको बोर्डको बैठकले कार्यविधि पारित गरे पनि केही त्रुटि भएको कारण हिजो मङ्गलबार सार्वजनिक गरेको हो। कोरोनाको महामारी कारण माध्यमिक शिक्षा परीक्षा एसी कक्षा 10 को परीक्षा तोकिएको मितिमा सञ्चालन हुन नसकेको र महामारी कायम रहने अवधि समेत अनिश्चित रहेको हुँदा विद्यार्थीको शैक्षिक सत्र समितिलाई मध्यनजर गरी शिक्षा ऐन 2028 संशोधनसहित दफा 4(1)मा उल्लेखित मध्ये कक्षा 10 का विद्यार्थीको हकमा सम्बन्धित विद्यालयबाट गरिएको अन्तिम मूल्याङ्कनका आधारमा प्रमाणपत्र उपलब्ध गराउने उल्लेख गर्दै ऐनको दफा 20 अनुसार बोर्डले कार्यविधि तयार गरेको हो। कार्यविधिमा विद्यार्थी परीक्षाको अन्तिम मूल्याङ्कन गर्न सम्बन्धित विद्यालयको प्रधानाध्यापक अध्यक्ष रहने गरी 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था गरेको छ। समितिमा सम्बन्धित कक्षा शिक्षक माध्यमिक तह शिक्षकहरूमध्ये नियुक्त आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्य हुने व्यवस्था गरिएको छ। सैद्धान्तिक मूल्याङ्कनको लागि माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार विद्यालयले लिएका परीक्षाहरूमध्ये अधिकतम पाठ्यक्रम समावेश हुने गरी पछिल्लो पटक लिएको परीक्षाको अङ्कलाई विषयगत पूर्णाङ्क अन्तर्गत परिवर्तन गरी विषयगत अन्तिम मूल्याङ्कनको प्राप्ताङ्क दिने व्यवस्था उल्लेख गरिएको छ। प्रयोगात्मक मूल्याङ्कन अनुसार प्रयोगात्मक प्राप्ताङ्क चढाउँदा सम्बन्धित विद्यालयहरूले यस अगाडि नै प्रयोगात्मक परीक्षा सञ्चालन गरी शिक्षा विकास तथा सामान्य एकाइमा पठाएको विवरण फरक नपर्ने गरी सोही अङ्क चढाउनु पर्ने व्यवस्था गरिएको छ। कार्यविधिमा खुल्ला विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको हकमा समेत सम्बन्धित विद्यालयले पाठ्यक्रम बमोजिमको पारित प्रक्रिया अवलम्बन गर्नुपर्ने उल्लेख छ। विद्यालयले राखेको अभिलेख बोर्डबाट परीक्षाफल प्रकाशन नभएसम्म मूल्याङ्कन विवरण गोप्य राख्नुपर्नेछ। विक्रम सम्बत 2076 सालको एसी परीक्षा करिब 500,000 विद्यार्थी सहभागी हुनुभएका छन्। बोर्डका अध्यक्ष प्राचार्य डाक्टर चन्द्रमणि पौडेलले सरकारको निर्देशन अनुसार कार्यविधि तयार गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कार्यविधिमा उल्लेख गरे अनुसार आज बुधबारबाटै प्रक्रिया सुरु हुनेछ। नेपाल समाचार पत्र दैनिकबाट। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै एजुकेसनल न्युज एन्ड अपडेट्स र एजुकेसनल भिडियोजहरू लिएर आइरहेको हुन्छु, त्यसैले एक लाइक एक सब्सक्राइब गरेर यस च्यानललाई सपोर्ट गरिदिनु होला।